स्वागत गीतका लागि तयारीमा रहेको टोलीलाई, तयार गरिराखेको टोलीलाई स्वागत गीत तयार गरिदिनु हुन, तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। जानकारी गराउन चाहन्छु, निर्देशित गर्न चाहन्छु आजको यस 24औं हाम्रो प्रमुख अतिथिज्यूलाई अभिनन्दन गरिदिनु होला, स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो सभापतिज्यू, यस विद्यालयको आदरणीय नरबहादुर सिंहज्यू, नरबहादुर धामीज्यूलाई मान्य भक्त हूँ यो देशको, म रक्त हूँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हूँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हूँ यो देशको। म भक्त हूँ यो देशको, म रक्त हूँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हूँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हूँ यो देशको। व्यवस्थापन समिति अध्यक्ष आदरणीय प्रेमबहादुर सिंहज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो निम्तोलाई स्वीकार गरी हाम्रो कार्यक्रमलाई अझ उचाइ र अझ ओजपूर्ण बनाउन हाम्रो निम्तोलाई स्वीकार गरी यहाँसम्म पाल्नुहुने माननीय संघीय सभा संघीय संसद सदस्य श्री नरबहादुर धामीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो सहयोगी मित्रहरूलाई आसन ग्रहणका लागि अतिथिको नामावली म कहाँ उपलब्ध गराइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी एकदमै यस क्षेत्रकै लब्ध प्रतिष्ठित व्यक्तित्व आदरणीय अमरजन साईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन अर्का समाजसेवी आदरणीय लोकराज पन्तज्यूलाई, लोकेन्द्र पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँकै साथमा विद्यार्थी नेता आदरणीय अर्जुन भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस विद्यालयका सञ्चालक आदरणीय हिराबहादुर महताज्यू र नरेश बहादुर महताज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र म सम्झना म्याडमलाई बाँकी अतिथिको नामावली आसन ग्रहण गराउने क्रममा उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्न। रामवती चौधरी, ममता चौधरी, धना भट्ट, गेरडी भण्डारी, लक्ष्मी चौधरी, मानमती गिरी, पार्वती गिरी, विष्णा नाथ, डम्बरा देवी कार्की, देवकी जोशी, अम्बिका भण्डारी, गोपा गिरी, जुना जोशी र सुना भाटलाई पनि म संयुक्त रूपमा कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बाहिर रहनु भएको छ भने कृपया मञ्चमा अगाडि आएर बसाइदिनु होला। स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू बिमला धामी, माधवी भट्ट, धनादेवी कुँवर, देवा कुँवर, मुना देवी धामी, देवा बोहरा र देवा बोहरा, फेरि दुईटा नाम भएको छ, दुईटै नाम हुनुपर्छ। उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मन्दिर धामी, परदेशी थारू, दामोदर गिरी, जनक सिंह भाट, हर्क गिरीलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै रामदत्त बडु, मन्दिर ओखलफाटा सामुदायिक वनका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अभिभावक रामदत्त बडु। त्यसैगरी जनक सिंह ढाँट, अघि नै मैले उल्लेख गरेँ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धनबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। म यसका लागि सम्झना शाह म्याडम र उहाँको टिमलाई अनुरोध गर्दछु। सम्झना शाहलाई मैले मञ्चमा सम्पर्क राख्न भने र त्यहाँ जानकी साउन्ड लगायतका टिमले, म्याडम लगायतको टिमले त्यतातिर र अन्य महानुभावहरूलाई र प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बत्ती बालौं मन्दिरमा पुण्य कमाउने खातिरमा, बत्ती बालौं मन्दिरमा पुण्य कमाउने खातिरमा,
शुद्ध मनले ध्यान गरौँ सत्यको बाटोमा मन डोर्यौँ बाटोमा काँडा हटाऊ सुन्दर फुल फुलाऊ मान्छेमा भेदभाव नगरौँ कुविचारलाई सुधारौँ शुद्ध मनले ध्यान गरौँ। र अब हामी स्वागत गीतबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न गइराखेका छौँ।
धन्यवाद। धेरै धेरै धन्यवाद साना नानीहरूलाई र धन्यवाद स्वागत गीतमा सहभागी टोलीलाई। हामीले स्वागत गर्न अलि ढिलो गरेछौँ, नभए अघि नै काम लागिसक्ने रहेछ। पुरस्कार वितरणमा लाई जोड्नेछौँ। फेरि पुरस्कार वितरण भएपछि एक गीत हेर्दै फेरि पुरस्कार भनिहाल्यो भनेर नाक नकम्चाइदिनु होला। धेरै धेरै नृत्य पनि राख्नेछौँ र त्योभन्दा अगाडि हामीले अघि मैले अनौपचारिक सत्रमा भनिराखेको थिएँ, नर्सरीका साना विद्यार्थी भाइ बहिनीको नृत्य छ। एसकेजी ह्यान्ड राइटिङ, क्लास 1 ह्यान्ड राइटिङ र क्लास 2 ह्यान्ड राइटिङको पुरस्कार तयारी अवस्थामा राखिदिनु होला। र त्योभन्दा अगाडि हामी शहीद सप्ताहमा छौँ र देशको लागि, यो धरतीको लागि, नेपाली माटोको लागि विभिन्न कालखण्डमा प्राण आहुति गर्नुहुने, देशका लागि बलिदानी व्यक्त गर्नुहुने शहीदहरूप्रति हामी 1 मिनेट मौन धारण, श्रद्धाञ्जली, श्रद्धा सुमन प्रकट गर्नेछौँ। यसका लागि म सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानबाट उभिएर शहीदहरूप्रतिको सम्मान, यो माटोप्रतिको सम्मान र सम्पूर्ण ज्ञात अज्ञात देशको लागि बलिदानी गर्नुहुने सपूतप्रति सम्मानमा सहभागी भइदिनु हुन, उहाँहरूलाई श्रद्धा सुमनमा व्यक्त गरिदिनु हुनका लागि सम्पूर्ण महानुभावहरूलाई म आफ्नो स्थानमा उभिएर सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्छु। एसकेजी जसलाई हामीले नर्मली युकेजी भन्ने बुझ्ने गरेका छौँ। त्यसैगरी क्लास 1 र क्लास 2 बाट ह्यान्ड राइटिङमा फर्स्ट, सेकेन्ड, थर्ड हुने विद्यार्थीहरूलाई हामीले पुरस्कार वितरणको कार्यक्रम राखेका छौँ र पुरस्कार ग्रहणका लागि म विद्यार्थी भाइ बहिनीहरूको नाम लिनेछु। कृपया छिटो मञ्चमा आएर यता दायाँपट्टिबाट आइदिनु होला। दायाँपट्टिबाट मैले एसकेजीबाट बबी सिंह, राज्य भण्डारी थर्ड अनुसार पठाइदिनु होला। राज्य भण्डारीको नाम पार्वती महरा र बबी सिंह, तीनैजनालाई लामबद्ध मञ्चमा उपस्थित गराइदिनु होला र यो पुरस्कार वितरण गरिदिनु हुन म सम्झना शाह म्याडमलाई मैले डायरी उपलब्ध गराइदिन। बुढा र अञ्जल आग्रे, सेकेन्ड करिश्मा सुनार र सरी मैले एकैछिन म यो लिस्ट रुजु गर्दैछु। क्लास 1 बाट करिश्मा सुनार फर्स्ट, प्रियंका बुढा, करिश्मा सुनार फर्स्ट, प्रियंका बुढा सेकेन्ड र अञ्जल आग्रे थर्ड वितरण गरिदिनु हुन हाम्रो महिला अभिभावक मध्येबाट तुलसी देवी जोशीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध।
सूचना पनि रहेको छ। स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जिम्मेवारीलाई नबिर्सिदिनु होला र उपस्थित महानुभावहरूलाई बसाइका लागि सहजता हुने गरी भूमिका खेलिदिनु होला र म सम्पूर्ण उपस्थित महानुभावहरूलाई यसपछि हामी अर्को सांस्कृतिक प्रस्तुति यहाँहरू समक्ष राख्नेछौँ र हामीलाई अघि जसरी समयले प्रकृतिले थोरै चुनौती दिइराखेको थियो र हामी त्यो चुनौतीबाट अलिअलि पार पाएको हो कि अब साँच्चीकै सनलाइट हुन आँटेको हो कि बिचमा छ। फेरि अझ धलारीतिर घाम लागेको छैन, अत्तरियातिर घाम लागेको छैन, यो क्षेत्रमा मात्रै घाम परिराखेको जस्तो छ। त्यसैले पनि हामी थोरै भाग्यमानी मान्नुपर्छ। कृपया विद्यार्थी भाइ बहिनीहरू ताली बजाइदिनु होला। आफ्ना साथीहरूले तपाईँहरूले पुरस्कार ग्रहण गर्दा पनि उहाँहरूले ताली बजाइदिनुहुन्छ, ताली बजाइदिनु होला र विद्यार्थी भाइ बहिनीहरूको हौसला बढाउँदै हुनुहुन्छ। हाम्रो अभिभावक र विद्यार्थीहरू आफ्नो उत्कृष्ट ह्यान्डराइटिङ मार्फत आफूलाई पोजिसनमा उभ्याउन सफल विद्यार्थीहरू र मैले नर्सरीको गीतलाई तयारी अवस्थामा रहेर स्टेजमा उक्लिने ठाउँमै उपलब्ध गराइदिनु होला। तयार छैन भने अर्को नृत्यलाई हामीले त्यसपछि प्रस्तुत गर्नेछौँ र पुरस्कार वितरणलाई पनि हामीले बिचमा जोड्दै जानेछौँ। यदि यहाँहरूले साथ दिनुभयो भने हामी पुरस्कार वितरणलाई पनि अलि लम्ब्याउनेछौँ। धन्यवाद अभिभावकज्यू र धन्यवाद विद्यार्थीहरू र धन्यवाद सम्पूर्ण टोलीलाई। अब म नर्सरीका साना विद्यार्थीहरूको नृत्य यहाँहरू समक्ष प्रस्तुत गराउँदैछु। माया लाग्छ आमाको
सबैजना सांस्कृतिक टोलीका प्रस्तुतिहरूलाई हामी छिटो छिटो पस्किनेछौँ, त्यसैले तयारी अवस्थामा राखिदिनु होला। र यस बीचमा मैले यसपछि ड्रइङको पुरस्कारलाई जोड्नेछु। क्लास 1, क्लास 2 र क्लास जुनियर लेभल। छोटो मन्तव्यका लागि, शुभकामना मन्तव्यका लागि यस विद्यालयका अभिभावक आदरणीय वीरेन्द्र सिंह धामीलाई म मञ्चमा निम्त्याउन चाहन्छु। धन्यवाद उद्घोषकज्यू, प्रिन्सिपल सर। र आज यस 26औं वार्षिक उत्सवका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अभिभावकज्यू र यस विद्यालयको वार्षिक उत्सवमा मैले पनि उपस्थित हुने चाहिँ मौका पाएँ। हुन त मेरो यस विद्यालयबाट मेरो छोराले चाहिँ एसई चाहिँ पास गरिसकेको छ। अहिलेसम्म चाहिँ मैले यस विद्यालयमा चाहिँ उपस्थिति हुने चाहिँ मौका चाहिँ मैले चाहिँ पाएको थिएन। संयोगवश आज मैले चाहिँ मौका पाएँ। मेरो यो चाहिँ प्रथम चाहिँ उपस्थिति हो र त्यसपछि पनि एउटा चाहिँ छोरी छ, अर्को चाहिँ छोरा छ। यस सन्दर्भमा मैले चाहिँ भेटघाट गर्ने मौका र सम्पूर्ण यहाँ चाहिँ उपस्थित हुनुभएका मेरा नानी बाबुहरू र शिक्षक गुरुवर्गज्यूहरूसँग चाहिँ उपस्थित हुने मौका र भेटघाट र कुराकानी गर्ने मौका चाहिँ पाएको थिएन। यस सन्दर्भमा समयको बावजुद आज समयले बल्ल बल्ल चाहिँ पानी पर्ला जस्तो भएको थियो, तर उद्घोषक सर अर्थात् प्रिन्सिपल सरले चाहिँ प्रार्थना गर्नुभयो, अनुरोध गर्नुभयो, उहाँकै भने जस्तै पानीलाई चाहिँ रोकिदिएको छ। यो एउटा प्रकृतिको देन हो। हामी सम्पूर्ण अभिभावकज्यूहरू र शिक्षक गुरुवर्गज्यू र विद्यार्थी त्रिपक्षीय शक्तिले गर्दाखेरि चाहिँ अगाडि बढेको छ। यस विद्यालयको अहिलेको चाहिँ भौतिक संरचनादेखि लिएर यहाँको सम्पूर्ण चाहिँ पढाइ लेखाइ, यहाँको चाहिँ रहन सहन वेशभूषालाई चाहिँ एकदमै चाहिँ अगाडि चाहिँ बढेको मैले महसुस गरेँ। यो चाहिँ 24औं वार्षिक उत्सव चाहिँ फलोस् र अझ झन् चाहिँ प्रगति र उच्च शिखरमा चाहिँ स्रोत भन्दै मेरो दुईटा शब्द यहीँ अन्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। केही कुराहरू राखेर जानुभएको छ, यसका लागि म एकमुष्टमा पछि सम्पूर्ण अभिभावक महानुभावहरूका कुराहरू सुनिसकेपछि सम्पूर्ण कुराहरूलाई सम्बोधन हुने गरी म पछि व्यक्तिगत रूपमा र विद्यालयको तर्फबाट सम्पूर्ण कुराहरूलाई सम्बोधनका लागि पछि कुरा राख्नेछु र अहिलेलाई म उहाँहरूप्रति 100% सहमत रहेको छु। र आफ्ना बालबालिकाहरूलाई यदि कसैले यहाँहरूले लैजाँदै हुनुहुन्छ भने कृपया हाम्रो त्यहाँ ड्युटीमा खटिएका सर म्याडमहरूलाई जानकारी गराएर मात्रै लगिदिनु होला, नभए यता बोलाउने उता बोलाउने गर्दाखेरि हाम्रो कार्यक्रम सञ्चालनमा अलि व्यवधान खडा हुने हुँदाखेरि त्यसमा अभिभावकहरूले पनि अलि ध्यान दिइदिनु हुनेछ भन्ने आग्रह गर्दै अबलाई हामी जेकेजीको नृत्य राख्दैछौँ। जेकेजीका नानीहरू र यो नृत्यलाई संयोजन गर्नुभएको थियो, कोरियोग्राफी गर्नुभएको थियो पार्वती चन्द म्याडमले, र म नृत्यमा सहभागी नानीहरूको नाम लिन चाहे। सानी नानी माता नेपाल की छोरी
अर्को त्यस पछाडि एसकेजी को ग्रुप नृत्य हेर्नेछौँ। त्योभन्दा अगाडि हामीले पुरस्कार वितरणलाई जोड्दैछौँ र पुरस्कार वितरणका लागि र पुरस्कार ड्रइङ क्लास 1 र पुरस्कार ग्रहण गरिदिन हुन क्लास 1 बाट ड्रइङमा 3rd स्थान प्राप्त गर्ने निरज देउबा, दोस्रो स्थान प्राप्त गर्ने निरज चौधरी र पहिलो स्थान प्राप्त गर्ने विद्यार्थी समीर चौधरीलाई मञ्चमा आई आफ्नो पुरस्कार लिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी क्लास 2 बाट ड्रइङमा 3rd स्थान प्राप्त गर्ने आयुष सिंह, दोस्रो स्थान प्राप्त गर्ने मिलन महता र पहिलो स्थान प्राप्त गर्ने अदिति गिरीलाई पनि मञ्चमा आएर आफ्नो पुरस्कार लिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी जुनियर लेभलको ड्रइङ कम्पिटिसनमा सहभागी भई आफूलाई स्थानमा उभ्याउन सफल विद्यार्थीहरूको नाम पनि मैले उद्घोष गर्नेछु र ती विद्यार्थीहरू जुनियर ह्यान्डराइटिङ हो भने लिस्ट छ। जुनियरको इंग्लिश नेपाली ह्यान्डराइटिङमा मनिषा खाती फर्स्ट, आशिष सुनार सेकेन्ड, भानुभक्त हाउसबाट रश्मि विष्ट थर्ड, मनकामना हाउसबाट नेपाली ह्यान्डराइटिङमा पहिलो, दोस्रो, तेस्रो स्थान प्राप्त गर्ने। त्यसैगरी इंग्लिश ह्यान्डराइटिङमा पहिलो स्थान प्राप्त गर्ने सविता नाग, दोस्रो स्थान प्राप्त गर्ने कलश भण्डारी र 3rd स्थान प्राप्त गर्ने कपिल सिंहलाई पनि क्रमशः मञ्चमा आएर आफ्नो पुरस्कार लिदिन हुन अनुरोध गर्दछु। कृपया छिटो गर्नु होला र ताली पनि बजाइराख्नु होला। डान्स मात्रै हेरेर ताली नबजायो भने अलिकति कन्जुसै हुन्छ, अरु त केही हुँदैन, कन्जुसै चाहिँ हुन्छ। र हरेक क्षेत्रबाट सम्पूर्ण विद्यालय परिवारलाई म सक्रियतापूर्वक आफ्नो भूमिका निर्वाह गरिदिन हुन अनुरोध गर्दछु। स्वयंसेवक, शिक्षक मित्रहरू, विद्यालय कर्मचारीहरू र पुरस्कार व्यवस्थापनमा, नृत्यको व्यवस्थापनमा, कोरियोग्राफीमा लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई सर आउँदैछ। सकियो। आशिष सुनार 3rd, अशोक भण्डारी सेकेन्ड र मनिषा खाती फर्स्ट। कृपया ताली बजाइदिनु होला। नेपाली ह्यान्डराइटिङमा प्रथम, दोस्रो र तेस्रो स्थान प्राप्त गर्ने क्रमशः विद्यार्थीहरूलाई हामीले पुरस्कार प्रमाणपत्र सहित पुरस्कार वितरण गरिराखेका छौँ। अलि क्यामेरातिर फर्किदिनु होला। पुरस्कार लिँदाखेरि पुरस्कार लिने विद्यार्थीहरूले क्यामेरातिर फर्किदिनु होला। र अर्को त्यसैगरी इंग्लिश ह्यान्डराइटिङको टोली छिटो आइदिनु होला। इंग्लिश ह्यान्डराइटिङमा प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गर्ने विद्यार्थीहरू उपलब्ध हुनु। कपिल सिंह तेस्रो, कलश भण्डारी दोस्रो र सविता नाथ डान्समा, नृत्यमा तयारीमा छन् भने अर्कोले आएर ग्रहण गरिदिनु होला। नभए हामी सविता नाथलाई पछि उपलब्ध गराउनेछौँ। कपिल सिंह तेस्रो, ह्यान्डराइटिङको तेस्रो पुरस्कार, 3rd पोजिसनको पुरस्कार लिँदै र हामी यसरी नै सविता नाथ कथास प्लिज। रश्मि विष्ट मनकामनाबाट नेपाली ह्यान्डराइटिङमा तेस्रो स्थान प्राप्त गर्ने रश्मि विष्ट। Many congratulations to these girls who deserve these positions in their beautiful handwriting, scoring the highest. Congratulations all of you and wish you all the best. We shall provide you and thank you very much all the team.
धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ताली बजाइदिनु भएकोमा। र अब प्राइज डिस्ट्रिब्युसन हामीले बिचमा मैले थोरै यहाँहरूको जानकारीका लागि सम्पूर्ण विद्यार्थी स्वयंसेवक विद्यार्थीहरूलाई मैले पटक पटक भनिरहनु पर्ने छैन, उनीहरू आफै आफ्नो कार्यमा आफ्नो ड्युटीमा व्यस्त छन् सक्छ र कार्यक्रमलाई सफल रूपमा अगाडि बढाउन सहयोग गरिदिनुहुनेछ। एन महता, हितराज जोशी, रश्मिनाथ र अप्सनाथ चौधरीको समूहलाई अगाडि उपलब्ध गराइदिनु होला, मञ्चमा पठाइदिनु होला भने स्थान प्राप्त गर्ने अगाडि, त्यस पछाडि दोस्रो र अनि पहिलो स्थान प्राप्त गर्ने लक्ष्मी देउवा पछाडि लाइनमा लाग्नु होला। लक्ष्मी देउवा बिचमा होइन, फर्स्ट स्थानमा अक्षत रोकाया, निर्मल चन्द, लक्ष्मी देउवा र आदित्य जोशी। लक्ष्मी देउवालाई त्यहाँ उभ्याइदिनु होला, फर्स्ट हुने ग्रुपको हो, त्यो फर्स्ट हुने ग्रुपमा हो। त्यसै गरी स्पेलिङ कन्टेस्ट जुनियर लेभलमा, स्पेलिङ कन्टेस्ट जुनियर लेभलमा नै दशरथ हाउसबाट रचिता नाथ, सङ्गीता भाट, प्राइम विक्रम शाह र रविन कुँवरलाई तेस्रो स्थानको पुरस्कार लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो स्थान प्राप्त गर्ने हाउस माउन्ट एभरेस्ट, जसका सहभागी थिए वीरेन्द्र बोहरा, नवीन ऐरी, प्रीतम भट्ट र सावित्री थापा। सावित्री थापा, प्रीतम भट्ट, नवीन ऐरी र वीरेन्द्र बोहरालाई म क्रमशः दोस्रो स्थानको पुरस्कार लिइदिन हुन मञ्चमा निम्त्याउन चाहन्छु भने पहिलो स्थान प्राप्त गर्ने सदन थियो भानुभक्त सदन। भानुभक्त सदनबाट पारस धामी, विशाल चदारा, डम्बरा धामी र बिमला साउदलाई पुरस्कार लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। यतापट्टिबाट उभिदिनु होला। हाम्रो प्रमाण पत्रलाई थोरै त्यहाँ मिलाउँदाखेरि तलमा अलि तलमाथि भएको हुनसक्छ। टिका र प्रमाण पत्र साथ पुरस्कृत गर्दैछौँ र दोस्रो त्यसै गरी ह्यान्डराइटिङ जुनियर लेभलमा ह्यान्डराइटिङ पुरस्कार व्यवस्थापनमा रहेको टोलीले अलिक पुरस्कार व्यवस्थापनमा ध्यान दिइदिनु होला र हामीले त्यो पुरस्कार दिने मैले घोषित गरिसकेको छु। यो अगाडि पछाडि विद्यार्थी भएर पनि मैले नाम उद्घोष गर्ने अनुसार विद्यार्थी आइदिनु होला। मैले नाम घोषणा गरे अनुसार विद्यार्थी उपलब्ध भइदिनु होला। त्योभन्दा अगाडि पछाडि भयो भने तपाईँको प्रमाणपत्र पनि मिस हुन सक्छ, अर्कोलाई जान सक्छ कहिलेकाहीँ र त्यसै गरी त्यो तपाईँको पुरस्कार पनि अलिकति अर्को व्यक्तिलाई जान सक्छ। त्यसैले त्यसका लागि सम्पूर्ण टोली र पुरस्कार ग्रहण गर्ने विद्यार्थीहरूलाई मैले विशेष अनुरोध गरेँ र फिल्डमा खटिएका स्वयंसेवकको टोलीलाई मैले क्लास 9 को स्वयंसेवकको टोलीलाई देखिराखेको छु यताबाट र यहाँहरूको जानकारीका लागि म सम्पूर्ण महानुभावहरूलाई हामी आज 24औं वार्षिकोत्सव समारोहको यस घडीमा आइपुगेका छौँ। 24औं वसन्त पुरा गरेर यस संस्था आज 25औं वर्षमा प्रवेश गरेको छ। यस अवसरमा अझ स्तरीय रूपमा र कार्यक्रमको शोभा बढाइदिन महत्त्वपूर्ण उपस्थिति जनाइदिनु हुने सम्पूर्ण अतिथि महानुभावहरू र यहाँहरू सम्पूर्ण अभिभावक महानुभावहरूप्रति हामी कृतज्ञ छौँ। पुरस्कारलाई हामीले र्यापिङ र पुरस्कार वितरणलाई सहज होस् भनेर एउटै 4 जना विद्यार्थी जुन टिम छ, जुन टिममा जति सहभागी छन् ती सहभागीहरूको मानव तेस्रोको पुरस्कार हो भने तेस्रो स्थान प्राप्त गर्ने विद्यार्थीको पुरस्कार सबैको एकै ठाउँमा र्याप गरिएको छ। त्यो विद्यार्थीहरूले आफ्नो टिममा गएर आफूले त्यसै अनुसार लगिदिनु होला। पहिलो स्थान प्राप्त गर्ने, त्यसै दोस्रो स्थान प्राप्त गर्ने सम्पूर्ण टोलीलाई र पुरस्कार प्राप्तकर्ता र पुरस्कार प्रदान गर्नुहुने
र पुरस्कार वितरणमा छौँ। त्यसपछि हामी अर्को नृत्यलाई जोड्दैछु मैले। हामी समयको पाबन्दीमा छौँ, हामीलाई समयले एकदमै छुट्याइरहेको छ। हामी उसै पनि हिउँदको समय दिन सानो हुन्छ, हामी 5 बजे जसरी पनि कार्यक्रमलाई सकाउनु पर्ने बाध्यतामा छौँ भने हाम्रा थुप्रै कार्यक्रमहरू रहेका छन्। यसपछि म जुनियर लेभलबाट डान्स क्लास 2 का विद्यार्थीहरूको नृत्यलाई प्रस्तुतिमा राख्दैछु। पश्चिम कोही पूर्व घर प्रस्तुति।
धेरै धेरै धन्यवाद साना नानीहरूलाई र यहाँहरू सम्पूर्णलाई उनीहरूको हौसलाका लागि कृपया एकचोटि ताली बजाइदिनु होला। र नृत्यको बोल रहेको छ दोधारमा परेम गर्नुहुने आरभ्यनाथ जेकेजी, हर्षना गिरी क्लास 6 र अदिति गिरी क्लास 2 को अभिभावकलाई विशेष धन्यवाद दिन चाहन्छौँ। भर्खरै प्रस्तुतिमा राखिएको नृत्यमा उहाँले सो नृत्यका लागि 5 स्थान चोलो प्रदान गरेर सहयोग गर्नुभएको थियो। यसका लागि म उहाँ अभिभावकलाई र उहाँको यी विद्यार्थीको हजुरबुवाको आत्माको शान्तिको कामना गर्दै विशेष धन्यवाद दिन चाहन्छु। र पुरस्कार वितरण गरिदिनु न। फेरि म यस विद्यालयका अभिभावक, यस विद्यालयमा केही समय अगाडि शिक्षण गर्नुभएका हाम्रो अभिभावक राधानाथलाई पुरस्कार वितरणका लागि म निम्त्याउन चाहन्छु। पुरस्कार लिइदिन हुन पनि अनुरोध गर्दछु। कृपया छिटो आइदिनु होला, भने अनुसार नाम उल्लेख गरे अनुसार आइदिनु होला। तपाईँको पुरस्कार तलमाथि कहिलेकाहीँ दायाँ बायाँ पर्न सक्छ, किनकि नाम सिरियल अनुसार नआइदिनु भयो भने। आइसी महता र कल्पना धामी कुनामा उभिराखेका विद्यार्थीहरू कृपया आफ्नो स्थानमा आएर बसिदिनु होला। हामी कार्यक्रमलाई सहज तरिकाले एकदमै स्वाभाविक रूपमा अगाडि बढाउने जमर्को गरिराखेका छौँ। हामी त्यो प्रयत्नमा छौँ र सम्पूर्ण विद्यार्थीहरूको उपस्थिति र अभिभावकको उपस्थिति, अभिभावकको बसाई र विद्यार्थीको बसाई र उनीहरूले खेल्नुभएको अगाडि आएर बेन्चमा नभए त्यहाँ लगाइएको छ। र हामी समयको पाबन्दीमा हामीलाई समयले एकदमै ढिलो सुरुवात गरेका थियौँ र यसमा पुरस्कार हामी मेडल र प्रमाणपत्र बुझ्दै हुनुहुन्छ विद्यार्थीहरू भने। र हामी यस पछाडि गीतको लागि तयारी अवस्थामा रहिदिन हुनका लागि म दोधारमा परेको टिमलाई तयारी अवस्थामा राखिदिनु होला। यसपछि हामी गीत प्रस्तुत गर्नेछौँ। गीतपछि फेरि अर्को गीत तुरुन्तै राख्नेछौँ। त्यो गीतलाई पनि तयारी अवस्थामा रहिदिनु होला, किन हामीलाई निगरानीमा छौँ। हाम्रो स्कुलको चारै सँगै
यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सम्मानका लागि, ती नानीहरूको प्रस्तुतिका लागि। र यसपछि हामी पुरस्कारलाई जोड्दैछौँ। पुरस्कार गरिदिनु होला। आउन जान मैले नाम उल्लेख गाडीहरू एलिजा चौधरी फर्स्ट, मनिषा धामी मनकामना सेकेन्ड, रक्षा बोहरा भानुभक्त थर्ड। कृपया क्रमैसँग आइदिनु होला, क्रमैसँग आइदिनु होला। र स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू एकदमै सक्रिय ड्युटीलाई सही तरिकाले मूल्याङ्कन गरेर उनीहरूलाई ड्युटीको 100 मिटर रेसमा अजित राणा फ्रम भानुभक्त हाउस फर्स्ट, सन्दीप जोशी फ्रम मनकामना सेकेन्ड र पारस विश्व फ्रम दशरथ हाउस। जानकारीका लागि, सम्पूर्ण महानुभावहरूको जानकारीका लागि र हाम्रो सङ्घीय व्यवस्थामा छौँ। सङ्घीय व्यवस्थाले वर्तमान सरकार छौँ, अहिले रोकिएको छ। एकछिनपछि पुरस्कार वितरण गर्छौँ। अहिले संविधान अनुसार बन्ने क्रम जारी छ। ती संविधान अन्तर्गत कानुन हो शिक्षा ऐन क्षेत्रका बाट सञ्चालित बिस महिनाको 9 र 10 गते संस्थागत विद्यालयका समस्याहरू सरकारसित सहजीकरणका लागि विभिन्न किसिम शिक्षा उपसमिति र समितिमा शिक्षा क्षेत्रबाट नेतृत्व गर्दै जनप्रतिनिधिमूलक क्षेत्रबाट निर्वाचित व्यक्तित्व पनि हुनुहुन्छ। त्यसैले उहाँलाई विभिन्न किसिमका अनलाइन मिडिया मार्फत कहिले केही, कहिले एउटा सूचना, कहिले अर्को न्युज, विभिन्न किसिमका जानकारीहरू प्रकाशन भइरहेका छन्। यद्यपि हामी भने वर्तमान सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण अहिले बदलेको छ। सुरुका निजी शिक्षण संस्थाको आयु तोकिएको थियो। शिक्षा ऐनमै के भनेको थियो भने 10 वर्षभित्र अब तिमी मर्छौ चाहिँ गएन। तथापि म शिक्षा क्षेत्र बसाएका साथ निजी क्षेत्रको शिक्षालाई नेतृत्व गर्दै यस संस्थालाई 2069 देखि आजसम्म नेतृत्व लिएबाट र यस्तै गरी हजारौं देशभरिबाट सरकारले विभेद गर्यो कि भन्ने हाम्रो कन्सर्न हो। किनभने मुनाफा रहित जानुपर्छ भन्ने सरकारको पहिलेको सट्ट छ कि छैन, त्यो प्रस्तुतिलाई हामी हेरिसकेपछि थाहा पाउनेछौँ। र अहिलेलाई भने म सहभागी नृत्यमा सहभागी त्यति मिठासपूर्ण नरहेको हुन सक्छ। त्यसैले म सिनियर तर्फको नृत्यका टोलीहरूलाई पनि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। अहिलेको एकदमै पपुलर गीत चट्ट रुमाल क्या मालुम अहिले नयाँ भर्सनमा आएको छ, त्यसलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु भने रुमाल क्या मालूम कोटेको खल्तीमा, चट्ट रुमाल क्या मालूम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालूम मायाको गल्तीमा, माफी हुन्छ क्या मालूम मायाको गल्तीमा। चढ्यो क्या मालूम तिम्रो गालामा, ठिक देख्दैन क्या मालूम तिम्रो चालामा। मुटु कमले थर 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 थर, तिमीले नै मुटु भित्र बरबरायो बरबर बरबर। ए बिरतीको जाडो जस्तो मुटु कमले थर
थर थर थर थर तिमीले नै मुटु भित्र बरबरायो बरबर बरबर अलपाली ढाका टोपी ढल्काउला सिरैमा अलपाली ढाका टोपी ढल्काउला सिरैमा के हुन्छ खै कुन्नी वैशाल बेलैमा के हुन्छ खै कुन्नी वैशाल बेलैमा उहिले त बाजेको पालामा मोहर गन्थे डालामा अहिले त हाम्रो पालामा पक्कै छैन डालामा लाली चढ्यो क्या मालुम तिम्रो गालामा ठिक देख्दिन क्या मालुम तिम्रो चालामा त्यो नजरको हेरारीले छाती भित्र डुगु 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 मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन त्यो नजरको हेरारीले छाती भित्र डुगु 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 मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै जे गरिबी तिमी त सातै जनी मेरै जे गरिबी तिमी त सातै जनी मेरै उहिले त बाजेको पालामा मोहर गन्थे डालामा अहिले त हाम्रो पालामा पक्कै छैन डालामा लाली चढ्यो क्या मालुम तिम्रो गालामा ठिक देख्दिन क्या मालुम तिम्रो चालामा लाली चढ्यो क्या मालुम तिम्रो गालामा ठिक देख्दिन क्या मालुम तिम्रो चालामा लाली चढ्यो क्या मालुम तिम्रो गालामा ठिक देख्दिन क्या मालुम तिम्रो चालामा धेरै धेरै धन्यवाद नृत्यको टोलीलाई र मेहनत गर्नु होला मोहर डालोमा पक्कै गर्न पाइन्छ मेहनत गर्नु भएन भने मोहर होइन फोहोर पनि डालोमा पाइँदैन केही समय पछाडि थोरै समय पछाडि बिदाई गर्नेछौँ र त्योभन्दा अगाडि मैले सम्पूर्ण महानुभावहरूको जानकारीका लागि थोरै कुराहरू भन्न चाहन्छु र हामीले 24औं वसन्त पार गरेर आज देश उत्सव मनाइरहँदाखेरि हामीलाई मौसमी प्रतिकूलता त छँदैछ हामीलाई यहाँसम्म आइपुग्दा थुप्रै प्रतिकूलताहरू भए ती प्रतिकूलताहरूलाई चिर्दै ती प्रतिकूलताहरूबाट पार पाउँदै आज संस्था 24 वर्षको वयस्क उमेरमा पुगिसकेको छ यस अब समयमा आइपुग्दासम्म हामीबाट समाजले अपेक्षा गर्ने र हामीले समाजमा पुर्याउनु पर्ने योगदान र समाजप्रतिको कर्तव्य हामीलाई राम्ररी ज्ञात छ त्यसैको फलस्वरूप हामीसित आज कक्षा नर्सरीदेखि कक्षा 12 सम्म झन्डै 1200 विद्यार्थी एकिन आँकडामा 1165 जना अध्ययनरत विद्यार्थीहरू छन् भने हामीसित 52 जना शिक्षक कर्मचारी र सम्पूर्ण विद्यालयको टिम रहेको छ समाजप्रतिको उत्तरदायित्वलाई यसको व्यवस्थापन टिमले यसका सञ्चालकहरूले र सम्पूर्ण यहाँ कार्यरत शिक्षक कर्मचारीहरूले राम्ररी बुझेका कारण नै आज यो संख्यामा विद्यार्थी पाउन यो विद्यालय सफल भएको हो र हामीले विद्यार्थीलाई कोरा किताबी ज्ञान मात्र होइन उनीहरूको सर्वाङ्गीण विकासका लागि उनीहरूको मनोवैज्ञानिक शारीरिक र बौद्धिक विकासका लागि खेलकुद प्रतियोगिता र खेलकुद विधा पनि त्यत्तिकै आवश्यक हुन्छ संस्कृतिको बोध गराउनका लागि हामीले उनीहरूको दिमागमा सानैदेखि संस्कृतिको बीजारोपण गरिदियौं भने उनीहरू संस्कृति प्रेमी हुन सक्छन् आफ्नो संस्कृतिलाई भविष्यका दिनहरूमा
अँगाल्दै आफ्नो पहिचानलाई कायम राख्न सक्नेछन् भन्ने मनन गरेर नै हामीले थुप्रै सांस्कृतिक कोसेलीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइराखेका छौँ। र संस्कृति नृत्य मनोरञ्जनको एउटा पाटो हो। त्यो सँगसँगै यसले थुप्रै सन्देश पनि प्रवाह गर्छ र यो सन्देशलाई यहाँहरूले लिएर जानुहुनेछ र मनोरञ्जनलाई पनि लिएर जानुहुनेछ र त्यसका थोरै कमी कमजोरीहरू छन् भने तिनीहरूलाई यहीँ भित्र छोडेर त्यसको राम्रो पक्षलाई मात्रै यहाँहरूले ग्रहण गर्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। र आदरणीय उपस्थित महानुभावहरू, हामीले अघि पूर्व वक्ता एकजना हाम्रो आदरणीय अभिभावकले भनेर जानुभएको थियो, उहाँ लामो समयदेखि धैर्यतापूर्वक सुनि पनि रहनु भएको छ र अब यस विद्यालय तहको उच्च तहको शिक्षासम्म त प्रदान गरिराखेकै छ। हामीले कक्षा 10 को नतिजा र कक्षा 11 को नतिजा यो संस्थाको शैक्षिक गुणस्तरका मापन हुन् भने त्यसबाट हामी प्रमाणित भइसकेका छौँ। विद्यार्थीको जीपीए उपलब्धिलाई विद्यार्थीले प्राप्त गरेको जीपीएलाई आधार मान्यो भने हामीले गुणस्तरको पाटोमा हाम्रा पनि कमी कमजोरी होलान्, त्यो यहाँहरूले देखिराख्नु भएको होला नजिकबाट। र यद्यपि हामीले ती अप्ठ्याराका बीच विभिन्न समस्याका बीच पनि उत्कृष्ट नतिजा दिन सफल भएका छौँ, जो यहाँ उपस्थित महानुभावहरूले धेरैलाई जानकारी छ। सम्बोधनका लागि र मैले अघि उठाएका कुराहरूमा थोरै यहाँ उपस्थित अभिभावकलाई सन्तुष्ट पारिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै म प्रमुख अतिथिलाई मन्तव्यका लागि निम्त्याउँदै उहाँलाई फेरि केही समय पछाडि बिदाई गर्ने जानकारी गराउँदै बाँकी कुरा प्रमुख अतिथिज्यूबाट सुनिदिन हुन आग्रह गर्दछु। धन्यवाद उद्घोषक महोदय। सनलाइट स्कुलको 24औं वार्षिक उत्सव समारोहका सभापतिज्यू, यो कार्यक्रमका अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, 24 वर्ष पहिलादेखि जनताको बीचमा सेवा प्रदान गर्दै आएको यो निजी क्षेत्रको एउटा विद्यालय, जसले यो विद्यालयबाट धेरै विद्यार्थीहरू उत्पादन गरेको छ र यो वरिपरि बसेको यो गाउँका जनताहरूलाई यसले शैक्षिक क्षेत्रमा ठुलो योगदान प्रदान गरेको छ र ठुलो सेवा प्रदान गरेको छ। आजसम्म 24 वर्ष बितिसक्दा 24 वर्षको सङ्घारमा विद्यालय आइपुग्दा यसले यहाँको आम जनताको हितका पक्षमा निजी क्षेत्रबाटै भए पनि निरन्तर यसले चाहिँ सेवा प्रदान गर्दै आएको छ। यद्यपि आज नेपाल सरकारले निजी क्षेत्रको शिक्षालाई निरुत्साहित गर्दै सरकारी विद्यालयहरूलाई चाहिँ अलि विकसित गर्ने, सरकारी विद्यालयबाट जनतालाई सेवा प्रदान गर्ने भन्ने कुरा भनिरहँदै गर्दा निजी क्षेत्रलाई कम्प्लिट रूपमा निषेध गर्ने र यसलाई निरुत्साहित गर्ने र समाप्त गर्ने भनेको स्थिति होइन। किन भन्दाखेरि नेपालको संविधानमा हामीले चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारलाई हामीले मौलिक हकको रूपमा राखेका छौँ। जब एउटा नागरिक जन्मिन्छ त्यसले शिक्षा प्राप्त गर्नु त्यसको नैसर्गिक हक हुनेछ र त्यो राज्यले प्रदान गर्नु पर्दछ र त्यसै गरिकन उसको स्वस्थ रहने अधिकार, जन्मिसकेपछि स्वस्थ रहने अधिकार, विभिन्न बिरामी भएपछि उसले उपचारको हक पाउनु पर्दछ र त्यो मौलिक हकको रूपमा राखिएको छ। त्यस हुनाले त्यस मार्फत राज्यले यो दायित्वलाई पुरा गर्नुपर्छ भन्ने कुरा सिङ्गो नेपालको संविधानमै लेखिएको हुनाले अब हामी बिस्तारै राज्यले यतातर्फ सेवा वृद्धि गर्ने, सेवा बढाउने र जनतालाई चाहिँ बढीभन्दा बढी सेवा प्रदान गर्ने भन्ने कुराको सन्दर्भसँग जोडिएर आएका विषयवस्तु हुन्। र त्यसै गरिकन रोजगारीको सवाल, जब एउटा मान्छे पढ्छ, हुर्किन्छ, ठुलो हुन्छ भने उसले रोजगारी पाउने उसको नैसर्गिक हक हो, उसको अधिकार हो र त्यो अधिकार नेपालको संविधानमै उद्धृत गरिएको छ। त्यही संविधानको तहत हामीले
नागरिकलाई रोजगारीको हक प्रदान गर्नुपर्छ भनेर यो मौलिक अधिकारमै लेखिएको विषयवस्तु भएको हुनाले नेपाल सरकारका अबका सम्पूर्ण क्रियाकलापहरू, अबका कानुनी बाध्यताहरू, अबका कानुन निर्माणका हरेक प्रक्रियाहरू नागरिकको जीवनलाई आधार बनाएर अगाडि बढ्ने प्रक्रिया अगाडि बढिरहेको छ। आजसम्म सरकारी स्कुल खोलिदिने अनि शिक्षकको छनौटका निम्ति एउटा शिक्षक सेवा आयोग हुने, त्यसबाट छनौटबाट आएका योग्य ठहरिएका शिक्षकहरूलाई त्यो विद्यालयमा पठाउने र राज्यले उसको सम्पूर्ण तलब भत्ताको ग्यारेन्टी राज्यले गर्ने र उसले जतिन्जेलसम्म पढाउँछ एउटा समयसम्म पढाउने अवधिसम्म उसलाई सेवा सुविधा प्रदान गर्ने र अन्तमा निमित्त दिएर चाहिँ घर फिर्ता गराउने, यो कुरा समेत नेपाल सरकारले हिजोदेखि गर्दै आएको थियो। तर यी सबै कुरा गर्दै गर्दा सरकारी क्षेत्र यति बदनाम हुँदै गयो, यति गैर जिम्मेवार हुँदै गयो, जहाँ अभिभावकको विश्वास दिनदिनै गुमाउँदै गयो र निजी क्षेत्रले त्यो विश्वासलाई आफ्नो पोल्टमा ल्याउन सफल भयो। निजी क्षेत्र यदि शिक्षा क्षेत्रमा निजी क्षेत्रले यदि योगदान नदिएको भए, यदि शिक्षा क्षेत्रमा त्यसको लगानी नभएको भए र त्यसलाई त्यो प्रकारको विधि र कानुनी एउटा वातावरण नपाएको भए जनताको बीचमा एउटा गुणस्तरीय शिक्षा, अनुशासन, एउटा नैतिकवान, चरित्रवान व्यक्ति निर्माण गर्ने कुरा पनि बन्द हुन्थ्यो होला भन्ने लाग्छ। त्यसो हुनाले निजी क्षेत्रको भूमिकालाई यति बेला आकलन नगरेको, निजी क्षेत्रलाई नटेरेको, निजी क्षेत्रले गरेको काम गलत भनेको भन्ने होइन, तर संविधान र कानुन अनुसार अगाडि बढ्दै जाँदा आज संसार धेरै अगाडि बढिसक्यो। संसारमा अब विकसित मुलुकहरूले अब लगानी कहाँ लगाउने भन्ने उनीहरूलाई ठाउँ छैन। यो धरतीमा बनाउनु पर्ने विकास, निर्माण, भौतिक पूर्वाधारहरू र अनेक संरचनाहरू बनाइसकेको छ। बाँकी अबको उसको बजेट, राज्यको बजेट कहाँ खर्च गर्ने भनेर भन्दा जनताको सेवामा, सामाजिक सुरक्षामा, जनताको स्वास्थ्यमा र जनताको मनोरञ्जनमा, यो ठाउँमा अब सरकारले लगानी त्यहाँ लाउनु पर्छ। यो ढङ्गले संसारका विकसित मुलुकहरू अगाडि बढ्दै जाँदा हामी केवल शिक्षा, स्वास्थ्य र रोजगारीको हकसम्म जनताले प्राप्त गर्नुपर्दछ र त्यो मौलिक हकको रूपमा हुनुपर्छ भन्ने किसिमले हामीले संविधानमा उद्धृत गर्न, उल्लेख गर्न बल्ल त्यति सफल भएका छौँ। र त्यसो हुनाले हामी यति बेला यी सबै कुराको सँगसँगै निजी क्षेत्रमा जस्तै उद्योग धन्दा चलिरहेछ त्यसले राष्ट्रको सेवा गरेको छ, निजी क्षेत्रमा जस्तै शैक्षिक संस्थाहरू चलिरहेछन्, निजी क्षेत्रका स्वास्थ्य संस्थाहरू छन् र निजी क्षेत्रमा तमाम चिजहरू चलिरहेका छन् र जसले रोजगारीको अवस्था सिर्जना गरिदिएको छ र जसले राज्यलाई कर पनि बुझाएको छ, जसबाट राज्य बलियो हुने कुराको हेक्का पनि अगाडि बढिदिएको छ। त्यसो हुनाले चाहिँ हाम्रो शिक्षा ऐन भन्दै गर्दा शिक्षा ऐन केवल बाहिर पत्र पत्रिकामा आए जस्तो त्यो ऐन अहिले संसदमा चाहिँ एउटा विधेयकको रूपमा आइसकेको अवस्था होइन। त्यो विधेयकको रूपमा आइसके पछाडि त्यो दफावार छलफलका लागि हाम्रो प्रत्येक शिक्षा समितिमा आउँछ र त्यो समितिमा आइसके पछाडि त्यो समितिमा छलफल बहस गर्ने र त्यसमा दफावार छलफलमा संशोधन प्रस्तावहरू राखेर त्यसलाई समयानुकूल संशोधन गर्नका निम्ति प्रयत्न गर्ने कुराहरू हामी सबैले त्यहाँ संशोधन प्रस्ताव हामी संघीय संसदका प्रतिनिधि सभाका सदस्यहरूले राख्न पाउने हक छ। त्यसो हुनाले हामी निजी क्षेत्रलाई नितान्त कमजोर बनाउने, नितान्त व्यवस्था गर्ने, निजी क्षेत्रको शिक्षामा जुन लगानी छ, शिक्षामा जुन कन्ट्रिब्युसन छ, जुन योगदान छ, त्यसको व्यवस्था गर्ने र त्यसको अपमान गर्ने पक्षमा हामी छैनौँ। हामी लगाएको छ निजी क्षेत्रले र निजी क्षेत्रले जुन खालको सेवा जनतालाई प्रदान गरेको छ र विश्वास जनताको जितेको छ, त्यहाँ हामी चाहिँ कुनै गलत नियतका साथ राज्यले त्यसलाई चाहिँ भङ्ग गर्ने र जनताको विश्वास जितेको संस्थालाई कमजोर बनाउने त्यो दिशातर्फ नगई त्यसलाई केही न केही नियमभित्र ल्याउने, केही न केही कानुनी बाध्यताभित्र त्यसलाई पनि छिराउने। जस्तो त्यहाँ चाहिँ निजी क्षेत्रले विद्यार्थीहरूको एउटा गुणस्तरमा सुधार ल्याएको र अनुशासन र एउटा योग्य नागरिक निर्माण गर्ने कुरामा भूमिका देखाउँदै त्यहाँभित्र एउटा अर्को काम भइरहेको छ। जो त्यहाँ चाहिँ पढाउने शिक्षकहरू छन् उनीहरूको नितान्त श्रमको शोषण भइरहेको छ। नेपाल सरकारले तोकेको तलब जति छ त्योभन्दा न्यून, त्योभन्दा कम तलबमा उनीहरू काम गर्न बाध्य छन्। त्यसो हुनाले यति बेला त्यसको नियमन गर्ने भनेको कम्तीमा काम गर्ने मान्छेले जहाँ रोजगारी खाइरहेको छ, जहाँ रोजगारी गरिरहेको छ, जहाँ काम गरिरहेको छ, त्यहाँ काम गरिरहँदा उसले आफ्नो व्यक्तिगत जीवनलाई अगाडि बढाउन सक्ने न्यूनतम ज्याला त उसले पाओस्।
यो कुराको नेपाल सरकारले चाहिँ यो सवाललाई अगाडि बढाउन खोजेको। त्यसमा उनीहरूले यति बेला निजी क्षेत्रले आत्तिनु पर्दैन, निजी क्षेत्रले कन्ट्रिब्युसन गरेकै छैन भन्ने होइन। निजी क्षेत्रले जनताको सेवा राज्यको भन्दा अलिक अझै जिम्मेवारपूर्वक अगाडि बढाएको छ भन्ने लाग्छ। किन भन्दाखेरि हामीले देखेका छौँ आज राज्यको सेवा सुविधा तमाम छ, भौतिक पूर्वाधारमा राज्यको लगानी छ र तलब भत्तामा राज्यको लगानी छ, तर जनताका छोराछोरीलाई असल नागरिक बनाइदेऊ, राम्रो शिक्षा सिकाइदेऊ, राम्रो मान्छे बनाइदेऊ भनेर भन्दा सरकारी स्कुलहरूले अहिलेसम्म त्यो क्वालिटी दिन सकिरहेको स्थिति देखिँदैन। अनि निजी क्षेत्रमा कम तलब भत्ता खाएर र दिनभरि अत्यन्तै मेहनत गरेर कडा मेहनत गरेर उसले क्वालिटीको शिक्षा दिन सक्ने, गुणस्तरीय शिक्षा दिन सक्ने जसलाई राज्यले लगानी लागेको छ त्यहाँ पढ्ने विद्यार्थीहरू चाहिँ गुणस्तरीय ननिस्किने, उनीहरूको क्षमता अभिवृद्धि नहुने, उनीहरू कमजोर प्रकारका हुने, नैतिक रूपमा शारीरिक रूपमा क्षमतावानको हिसाबले अनेक कुराको हिसाबले शैक्षिक क्षेत्रमा कमजोर देखिने, अनि अतिरिक्त क्रियाकलापको क्षेत्रमा कमजोर देखिने र बौद्धिक क्षेत्रमा कमजोर देखिने, यस्तो प्रकारको स्थिति भइरहेछ। त्यस हुनाले अब सरकारी स्कुलको लागि सुधार्ने कुरा सरकारको आफ्नो जिम्मेवारी हो। सरकारी स्कुललाई जनताको जिम्मेवार, जनताको चाहिँ भावना अनुकूल, जनताको विश्वास जित्न सक्ने, क्षमतावान बनाउने कुरा, गुणस्तरीय बनाउने कुरा त्यो राज्यको दायित्वभित्र पर्छ, त्यो गर्नुपर्छ। आजसम्म सरकारी स्कुलहरू धेरै खोल्ने, ठाउँ ठाउँमा सरकारी स्कुल खोलेको छ। एउटा स्कुल यहाँ छ, एउटा स्कुल यसको 1 किलोमिटर नपुग्दै अर्को स्कुल खोलेको छ, तर शिक्षक त्यहाँ चाहिँ पठाएको छ, त्यहाँका शिक्षकहरू शिक्षक जस्ता देखिरहेको छैन। मैले धेरै स्कुलहरूमा पुगेको छु, शिक्षकहरू केवल झोला बोकेर मगन्ते जस्तै हिँडिरहेछ, माग्दै हिँडिरहेछन्। हाम्रो भवन छैन, शिक्षकलाई तलब खुवाउने पैसा छैन, उसको दायित्व के हो? उसको दायित्व बढाउने हो। शिक्षक छैन, राज्यले जिम्मा लिने हो, राज्यले त्यसको दायित्व पुरा गर्ने हो। आज स्थिति त्यहाँ पुगाइदिएको छ। त्यस हुनाले कतिपय स्कुलहरू आवश्यकताभन्दा बढ्ता स्कुल खोलेर त्यसको चाहिँ व्यवस्थापन नगरिकन अगाडि बढिरहेको छ, जसले गलत सन्देश दिइराखेको छ। र 2 जना टिचर पठाउने अनि 400-500 जना विद्यार्थी हुने, अनि त्यसले के गुणस्तरीय शिक्षा दिन सक्छ? त्यसले के राज्यको दायित्व पुरा गर्न सक्छ? के समाजलाई सिकाउन सक्दछ? त्यस हुनाले जहाँ विद्यार्थीहरू चाहिँ उपस्थित हुन्छन्, जहाँ विद्यार्थी भर्ना हुन्छन्, जुन संख्यामा विद्यार्थी उपस्थित हुन्छन्, त्यो संख्यामा गुणस्तरीय जनशक्ति पनि त्यहाँ प्रदान गर्नु राज्यको दायित्व। पकाएर जाने कुरा र जनताप्रति गैर जिम्मेवार बन्ने, विद्यार्थीप्रति गैर जिम्मेवार बन्ने, आफ्नो व्यक्तिगत जीवनका निम्ति मात्र लाग्ने कुरा बिल्कुल बेठिक कुरा भइराखेको छ। र अब सरकारी तलब भत्ता खाएर सरकारी स्कुलमा बसेर अनि राजनीतिक दलको झोला समातेर राजनीतिक दलको सदस्यता लिएर विद्यार्थी र जनताप्रति घात गर्ने कुरालाई अब सरकारले नियमन गर्न खोजेको छ, त्यसलाई निस्तेज गर्न खोजेको छ। अहिले देखिरहनु भएको छ कतिपय सरकारी विद्यालयका त्यहाँ पढाउने शिक्षकका छोराछोरीहरू प्राइभेट स्कुलमा पढिरहेका छन्। अरू जनताका छोराछोरीलाई पढाउँछु भन्ने, अरू जनताका छोराछोरीलाई क्वालिटीयुक्त शिक्षा दिन्छु भन्ने शिक्षक आफ्ना छोराछोरीलाई गुणस्तरीय शिक्षा दिने हैसियत राख्दैन। मेरो विद्यालयमा जहाँ म पढाइरहेको छु त्यो विद्यालयमा मेरो छोरा पढ्यो, मेरो छोरी पढ्यो भने त्यो राम्रो शिक्षा प्राप्त गर्न सक्दैन, आफैप्रति विश्वास छैन, अनि जनताका छोराछोरीलाई पढाउन सक्छ? त्यसैले सरकारी स्कुलका विद्यालयमा, सरकारी स्कुलमा पठन पाठन गर्ने शिक्षकहरूलाई पनि अलिक कानुनको दायराभित्र राख्न अब जरुरी छ। अब त्यो दिशातर्फ नेपाल सरकार जान्छ, कानुन त्यहाँ केन्द्रित हुन्छ र अब ध्यान त्यहाँ आकर्षित हुन्छ। जहाँ उनले नेपालको शिक्षक सेवा आयोग पास गरेको छ, योग्य ठहर भएको छ र नियुक्ति बुझेर आएको छ, प्रत्येक महिना राज्यले तलब दिएको छ, तलब प्रदान गरेको छ, तर जहाँ त्यो शिक्षकले पढाउँछ त्यो विद्यालयमा उसले आफ्नो छोरा पढाउँदैन, आफ्नो छोरी पढाउँदैन, किनभने उसले आफैप्रति विश्वास छैन। यस्ता मान्छे शैक्षिक संस्थामा पठाएर शिक्षाको गुणस्तर अगाडि बढ्न सक्छ, विद्यालय सुधार हुन सक्छ, अनि जनताका छोराछोरीको भाग्य भविष्य बदलिन सक्छ। त्यसकारण आफूप्रति विश्वास, देशप्रति विश्वास, जनताप्रति विश्वास, समाजप्रति विश्वास गर्ने त्यो प्रकारका अब चाहिँ शिक्षकहरूलाई
कानुनी हिसाबले पनि त्यो दायरामा बाँध्नका निम्ति अब नयाँ शिक्षा ऐन त्यो ढङ्गले आउँछ, त्यो ढङ्गले शिक्षा ऐन आउँछ। योभन्दा पहिला एउटा शिक्षकले जति राजनीतिक दल छन् त्यतिको सदस्यता खल्तीमा हाल्ने अनि जसको सरकार बन्यो म तपाईँको मान्छे भनेर सदस्यता देखाउने अनि त्यसको जुलुसमा हिँड्ने। विद्यालयमा विद्यार्थी पढौँ नपढौँ मतलब छैन। कसैको सन्तानको भाग्य बनोस्, कसैको सन्तानको भाग्य र भविष्य बदलोस् नबदलोस् मतलब भएन, तर तल भत्ता पाकेकै छ। यो तरिकाले अब सरकारी शिक्षा अगाडि बढ्न सक्दैन। त्यसैले यसको कडा नियमन गर्नु, सरकारी शिक्षाप्रति जनताको विश्वास दिलाउनु, सरकारी शैक्षिक संस्थाप्रति जनताको विश्वास भर्ता दिलाउनु अब राज्यको दायित्व त्यता केन्द्रित हुन्छ। त्यसबाट शिक्षा ऐन आउँदै गर्दा त्यो जब सदनमा प्रवेश गर्छ, जब त्यो समितिमा प्रवेश गर्छ, जहाँ दफावार छलफल हुन्छ, यी ठाउँमा यी कुरालाई प्रवेश गराउन जरुरी छ। हामी त्यो ठाउँबाट जान तयार छौँ। हामी सरकारले कुनै न कुनै कानुन बनाएर त्यहाँ व्यवधान खडा गर्नु हुँदैन, त्यसमा हामी पनि लाग्छौँ। त्यो कानुन बनाउने ठाउँमा निजी क्षेत्रबाट देशको भाग्य बदल्ने, समाजको भाग्य बदल्ने, जनताको भाग्य बदल्ने त्यो ठाउँमा निजी क्षेत्र पनि जिम्मेवारीका साथ लाग्छ भने सँगसँगै सरकार जान तयार छ। सँगसँगै यी कुरालाई व्यवस्थापन ढङ्गले व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न सरकार तयार छ र हामी कानुनको दायरा पनि त्यही आधारमा तय गर्छौँ। त्यसो हुनाले अब निजी क्षेत्रका साथीहरूले तर्सिरहनु पर्दैन र नेपाल सरकारको त्यो खालको पोलिसी पनि आएको छैन। हिजो पत्र पत्रिकामा कुनै कार्यपत्रहरूमा कुनै सार्वजनिक पेपरहरूमा आएका कुराहरूले तर्सिनु पर्दैन। वास्तवमा नीति अब बनिसकेको अवस्था होइन, बन्दैछ, बन्ने प्रक्रियामा छ। त्यो बन्दै गर्दा निजी क्षेत्रलाई निरुत्साहित, निजी क्षेत्रलाई निस्तेज, निजी क्षेत्रलाई नाकाम बनाउने कुनै नियत सरकारको छैन। सञ्चालक आजको कार्यक्रमका सभापति र सञ्चालक द्वयज्यूलाई म मञ्चमा आई मायाको चिनो हस्तान्तरण गरिदिन हुन अनुरोध गर्दछु भने मायाको चिनो लिइदिन हुन संघीय सभा सदस्य, प्रतिनिधि सभा सदस्य हाम्रो यस क्षेत्रका यस कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका विद्यार्थी, राजनीतिबाट देशको सम्प्रभुता सम्पन्न निकायमा निर्वाचित हुन व्यक्तित्व माननीय नरबहादुर धामीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई अब हामी कार्यक्रमलाई छोट्याउने तयारीमा छौँ। यहाँहरूले रिस दुःख नमानिदिनु होला। हामीले धेरै कुराहरू भन्ने, धेरै कुराहरू सुन्ने, धेरै कुराहरू यहाँहरू समस्त प्रस्तुति गर्ने र धेरैलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको थियो। हाम्रा थुप्रै इभेन्टहरू रहेका थिए। धन्यवाद र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो यस कार्यक्रमसम्म पाल्नुहुने माननीय संघीय सभा सदस्य, संघीय प्रतिनिधि सभा सदस्य नरबहादुर धामीज्यूलाई र उहाँलाई सँगसँगै हामी बिदाई पनि गर्दैछौँ। उहाँले कार्य व्यस्तताका बावजुद हामीबाट बिदाई भएर जाँदै हुनुहुन्छ। उहाँलाई ताली बजाएर बिदाई गरिदिनु र हाम्रो कार्यक्रममा पालिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई अब हामीलाई अघि थोरै बेर आशा पलाएको थियो, फेरि थोरै अझ निराश बनाएको छ। अब हामी फटाफट नृत्यलाई यहाँ समेत पस्किनेछौँ। सुरु गर्न पाउँदैनन्, आजको जस्तो मञ्च अर्को दिन हुँदैन र क्लास 4 बाट उम्लियो भने पोखिन्छ, पक्क भने पोखिन्छ। पानीले फिर्के ले फन फन घट्टा घुमाकै हो।
जादू चला गई हो मोहिनी ला गई हो जादू चला गई हो रत भाले करे जसरी इन बोलाई बोलायो यसरी करले अगेनीमा ओदनमा कुँडेमा कोइली गाईको दुध अगेनीमा ओदनमा कुँडेमा कोइली गाईको दुध जरुले तालाई राखाई उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ तिमी पनि राजी मै पनि राजी कोको काटी बाजी चतुरे गाईको तोलोमा अझै माया जोखिन्छ अझै माया जोखिन्छ अझै माया जोखिन्छ उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ अझै माया जोखिन्छ अझै माया जोखिन्छ पानीले फिर्केले फन घट्टा घुमादै हो नारीले हातोले धातो फनफन घुमाउँदै हो फुलबुट्टे चोली कान्छीको बोली अर्को बोटैले कालाको तैले मोहनी लाग्दै हो जादु चलाकै हो मोहिनी ला गई हो जादू चला गई हो धेरै धेरै धन्यवाद यो रमाइलो प्रस्तुतिका लागि र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि अब भने साँच्चीकै आइसक्यो, अब रोकिनेवाला छैन। अब यसलाई हामीले रोकेर अघि जस्तै बिहान त प्रार्थना गरिराखेका थियौँ, केही समय सुनेको थियो, अब नसुन्ने परिस्थितिमा आइसकेको छ। यसपछिका प्रस्तुतिहरू हामी केही समय अझै धैर्यता गर्नेछौँ र हाम्रा विद्यार्थीहरूलाई हामी सुरक्षित रूपमा क्लासरुमतिर अहिलेलाई पठाउनेछौँ र पानी हाम्रो विदाका लागि र भोलि हामी पर्सि सरस्वती पूजाको तयारीका लागि भोलि हामी विद्यार्थीलाई आउन हुनका लागि अनुरोध गर्दैछौँ। अहिले विद्यार्थी नउठिदिनु होला। अभिभावक महानुभावहरू आफ्नो नानी बाबुलाई लैजाँदै हुनुहुन्छ भने कृपया सूचना गरेर मात्रै लगिदिनु होला। त्यसरी लैजाँदाखेरि हाम्रो विद्यार्थी घर गयो गएन हामीलाई जानकारी नभयो भने हामीलाई अप्ठ्यारो हुन सक्छ। त्यो विद्यार्थी झर्नुपर्ने ठाउँमा झरेन भने र यता अगाडिपट्टि स्वयंसेवक विद्यार्थीहरूलाई मैले लाइनबद्ध लगाएर विद्यार्थीलाई अब केही समय क्लासरुममा लगिदिनु होला। अब पानी साँच्चीकै आएको अब र हामी पर्सि सरस्वती पूजाको दिन आकाश यस्तै रहे। पानी परिरहेको छ र विद्यार्थी सबै भाइ उनीहरू क्लासतिर जाँदैछ। अब यो कार्यक्रम नेक्स्ट दिन कार्यक्रम हुन्छ। अहिलेको लागि धन्यवाद सबैलाई।